नमस्ते एभ्रिवान, म तपाईकै आरसी चौलागाई यो आइडियाज रुम भन्ने च्यानलबाट आज मैले एउटा किताबको बुक रिभ्यू पार्टली रिभ्यू ल्याएको छु। जुन किताबले मलाई इकोनोमिक्सको बाटोमा हिँड्न पढ्न एकदमै सजिलो सहज बनाएको छ। सो त्यो किताब यो अगाडि हेर्नुभएको छ, त्यो किताब यही हो। तर हेर्दाखेरि हेर्नुहोस्, यो किताब कति पुरानो देखिन्छ नि। यो यतातिर भएको छ, कुचेको छ, अलि प्लास्टिकहरू पनि च्यातेको छ। तर यो किताबभित्र के छ त, यसले के मलाई इन्स्पायर गर्यो, यो भित्र कन्टेन्टहरू कस्ता छन्, के चिजहरू राखिएका छन् भन्ने कुरा आज म बताउन गइरहेको छु। र त्यहाँभित्रका कस्ता कुराहरूले मलाई कस्तो इम्प्याक्ट पार्यो भन्ने कन्टेन्ट हो आज। सो मैले अब सुरुवात गरेँ पल्टाउन। सो यो चाहिँ किताब पी.ए. स्यामुएल्सन र उहाँ हो पी.ए. स्यामुएल्सन र विलियम नर्थहाउस। पी.ए. स्यामुएल्सन चाहिँ अमेरिकन, यहाँ लेखिएको छ फर्स्ट अमेरिकन टु रिसिभ अ नोबल प्राइज इन इकोनोमिक्स, वान अफ दोज रेयर साइन्टिस्ट हु क्यान कम्युनिकेट विथ द ले पब्लिक। मैले यहाँ अन्डरलाइनै गरेको छु, कम्युनिकेट विथ द ले पब्लिक। नोबेल पुरस्कार प्राप्त अमेरिकी पहिलो इकोनोमिस्ट हो अमेरिकाबाट, होइन। पी.ए. स्यामुएल्सन भन्ने उहाँ नै हो। र उहाँले चाहिँ कम्युनिकेट विथ द ले पब्लिकसँग, हरेक व्यक्तिसँग, सामान्य मान्छेहरूलाई पनि सहज ढङ्गले बुझ्ने किसिमको कन्टेन्टहरू चाहिँ उहाँले इकोनोमिक्सको बारेमा बताउनुहुन्छ भने चाहिँ न्युजिकमा धेरै वर्ष उहाँले चाहिँ इकोनोमी एडभाइजर भनेर काम गर्नुभयो। र अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीको चाहिँ उहाँ चाहिँ इकोनोमिक एडभाइजर पनि हुनुभयो। न्युजिकमा चाहिँ उहाँले कोलम लेख्नु हुँदो रहेछ र उहाँले धेरै अनुभव गर्नुभएको छ इकोनोमिक्स फिल्डमा। विलियम नर्थहाउस पनि उहाँ चाहिँ पिएचडी इन इकोनोमिक्स एट एमआइटी अन्डर ग्रेजुएट एट एल, यसरी पढ्दै जाँदा उहाँले रिसर्चहरूमा पनि विभिन्न गर्नुभएको छ, योगदान दिनुभएको छ। उहाँहरूको बारेमा तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। सो यसमा भएको कन्टेन्टहरू हेर्नुहोस्, बेसिक कन्टेन्ट छ। तपाईँहरू कोही पनि जो इकोनोमिक्स फिल्डको हुनुहुन्छ या इकोनोमिक्स पढ्ने सोच गर्नुभएको मान्छेहरू हुनुहुन्छ भने यो किताब म उहाँहरूलाई चाहिँ प्रिफर गर्छु, किनभने बेसिक कन्टेन्टहरू एकदम बेस बनाउने किसिमको छ। जस्तो तपाईँ कुनै अरू फिल्डबाट, इन्जिनियरिङ फिल्डबाट, एग्रिकल्चर फिल्डबाट इकोनोमिक्स पढ्दै हुनुहुन्छ, मास्टर्स या ब्याचलर केही इकोनोमिक सबैमा इकोनोमिक्स भ्यू चाहिन्छ, इकोनोमेट्रिक्सदेखि लिएर सबै। सो त्यो भ्यू हाल्नको लागि पनि यदि तपाईँको बेस छैन भने तपाईँको समय अलिकति निकालेर तपाईँले यो किताब पढ्न सक्नुहुन्छ। मैले एकदमै त्यो व्यक्तिहरूलाई जो इकोनोमिक बेस छैन, उहाँहरूको 11-12मा पढ्नु भएको छैन, ब्याचलरमा पढ्नु भएको छैन, एकैचोटि मास्टरमा पढ्दै हुनुहुन्छ या पढ्नु नै भएको छैन भने त्यसको लागि यो किताब एकदमै राम्रो ठान्छु मैले मेरो अनुभवमा। सो फन्डामेन्टल्स अफ इकोनोमिक्स, हाउ टु रिड ग्राफ्सलाई हेर्नुहोस्, यो बेसिक ग्राफ्स कसरी रिड गर्ने भन्ने कन्टेन्ट पनि छ। यो मैले चाहिँ यो अलिकति यो कति धेरै च्याप्टरहरू अध्ययन गरिसकेँ, पार्टहरू। सो बेसिक इलिमेन्ट अफ सप्लाई एन्ड डिमान्ड, होइन। सो माइक्रो इकोनोमिक्स हाम्रो बेसिक कन्सेप्ट चाहिँ यो ओभरअल हामी इकोनोमिक्स पढ्ने जो म्यानेजमेन्ट पढ्ने हुनुहुन्छ, बिबिएसदेखि लिएर एमए इकोनोमिक्स, ब्याचलर इकोनोमिक्स, +2मा इकोनोमिक्स सब्जेक्ट भएका साथीहरूदेखि लिएर सबैलाई चाहिँ यो बेसिक कन्सेप्टले हेल्प गर्छ। प्लस अब माइक्रो इकोनोमिक्स त्यो पनि भयो, सबै अघि मैले भनेका सबै लेभलका फिल्डका मान्छेहरूलाई यो काम लाग्ने भयो। फ्याक्टर मार्केट, लेबर मार्केट, यो हाम्रो चाहिँ अब मैले पढेको फर्स्ट सेममा चाहिँ माइक्रो इकोनोमिक्स, यो पार्ट 2 अनि पार्ट 3 चाहिँ सेकेन्ड सेमेस्टरमा हाम्रो के अरे सेकेन्ड सेमेस्टर माइक्रो इकोनोमिक्समा हेल्प हुन्छ भने पार्ट 2 चाहिँ फर्स्ट सेमेस्टरमा। यदि तपाईँले फर्स्ट सेमेस्टर पढ्दै हुनुहुन्छ भने त्यसको लागि मैले चाहिँ इन्फर्म गराएँ। र अप्लाइड माइक्रो इकोनोमिक्स, इन्टरनेसनल ट्रेड, गभर्मेन्ट एन्ड इन्भाइरोमेन्ट, यो चाहिँ कतिपय कुरा चाहिँ डेभलपमेन्टका कुराहरू पनि छन्। र इन्टरनेसनल ट्रेड भनेपछि इन्टरनेसनल इकोनोमिक्समा पनि हेल्प हुने किसिमको छ। यो यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ प्र्याक्टिकल नलेजको लागि चाहिँ पढ्न सक्नुहुन्छ। र कलेजकै लागि चाहिँ पार्ट 5 म्याक्रो इकोनोमिक्स, इकोनोमिक ग्रोथ एन्ड बिजनेस साइकल। इकोनोमिक ग्रोथ चाहिँ यता डेभलपमेन्ट पार्टतिर पऱ्यो, होइन।
विकास अर्थशास्त्र भने बिजनेस साइकल चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्समै पर्यो। यो सबै पढेर तपाईँले म्याक्रो इकोनोमिक भ्यू पनि एउटा बेस बनाउन सक्नुहुन्छ। यहाँ हुने जस्तो म्याक्रो मेजरिङ इकोनोमिक एक्टिभिटी, यसका चाहिँ टर्म्स एन्ड कन्डिसन जिडिपी भन्छ होइन। त्यहाँ चाहिँ इम्प्लोइमेन्ट, इन्ट्रेस्ट रेटदेखि लिएर विभिन्न कन्जम्सन, इन्भेस्टमेन्ट होइन, गभर्मेन्ट एक्सपेन्डिचर, बिजनेस फ्लक्चुएसन्स एन्ड थ्योरी अफ एग्रिगेट डिमान्ड, द मल्टिप्लायर मोडल। यो मल्टिप्लायर मोडल एकदमै इम्पोर्टेन्ट छ, हामीलाई पछिसम्म पनि काम लाग्छ। यो सेन्ट्रल ब्याङ्किङ, यो चाहिँ मैले यहाँ लेखेन त थर्ड सेममा युज हुने खालको युज हुने छ भनेर मैले अलिकति पढेँ। यो पनि छ। सो अब ग्रोथ, डेभलपमेन्ट एन्ड द ग्लोबल इकोनोमी, यो डेभलपमेन्ट इकोनोमिक्सलाई फर्स्ट सेमलाई हेल्प गर्ने हो। अनइम्प्लोइमेन्ट, इन्फ्लेसन एन्ड इकोनोमिक पोलिसी, यो म्याक्रो इकोनोमिक्सलाई हेल्प गर्ने हो। यसरी कन्टेन्टहरू छ। सो उहाँको अब यो किताब नै किन पढ्ने होइन, यो किताबमा खास के छ त भन्ने कुरा चाहिँ अब मैले चाहिँ यहाँ अब कन्टेन्टको बारेमा गएँ। अब कन्टेन्टमा भित्रभित्र के छ भन्ने चाहिँ अब म त्यही फर्स्ट पार्ट 1कै मैले चाहिँ इन्ट्रोडक्सनलाई नै अहिले भन्छु। सो यहाँ चाहिँ हामी आइपुगेका छौँ। यो चाहिँ प्रिफेस खण्डमा यो इन्ट्रोडक्सन हो किताबको नै। र यहाँ एकदमै मलाई चाहिँ एकदम यो किताबमा चाहिँ मनपर्ने चाहिँ के छ त भन्दाखेरि यसमा सिम्पल ल्याङ्ग्वेज छ क्या, एउटा चाहिँ एकदमै सिम्पल ल्याङ्ग्वेज। जस्तो यहाँ यही सुरु, द 20th century witnessed a spectacular change in the living standard of most of the world, particularly those in affluent countries of North America। एकदमै भेग वर्डहरू इकोनोमिक्सको हुन्छ नि, त्यस्ता वर्डहरू छैनन्। वेस्टर्न युरोपियन भन्ने छ, यो भयो होइन। को ट्रुथ, फ्याङ्लिङ, मैले कतिपय केही वर्डहरू चाहिँ त्यो सिम्पल वर्डहरू अब नजानेको मैले डिक्सनेरीमा हेरेर पनि यहाँ लेखेको छु। फिनाङ्लिङ भनेको चाहिँ टु सेट इन अ क्लेभर अर डिसनेस्ट वे भन्ने रहेछ, क्ल्यारिटी होइन। अब यो फर्मेटको बारेमा छ। अब फर द स्टुडेन्ट इकोनोमिक्स एन्ड द इन्टरनेट, इकोनोमिक्स पढ्ने क्रममा या अरू केही अध्ययन गर्ने क्रममा इन्टरनेट कसरी युज गर्ने भन्ने छ। यहाँ चाहिँ अब तपाईँको वेब पेज अफ द गभर्मेन्ट एजेन्सी फलो गर्नुहोस् होइन, कोलाई फलो गर्ने। यहीँ मैले अब यहाँ यो ब्युरो अफ लेबर स्ट्याटिस्टिक्स भनेर चाहिँ मैले मन्त्रालयलाई फलो गर्ने भनेर गरेको छ। We explore the exciting world of economics for the first time, P.S. Hamilton। सो एक्साइटिङ वर्ल्ड अफ द इकोनोमिक्स हामीले अब एक्सप्लोर गर्दैछौँ भनेर भन्नुभयो। यो वर्ल्ड ब्याङ्क हामीले IMF। अब यहाँ मैले के भन्न गइरहेको छु भने साथीहरू, तपाईँहरूले चाहिँ एउटा म अब ट्विटर एकाउन्ट खोल्नु भएको छ कि छैन, यदि खोल्नु भएको छैन भने इकोनोमिक्स स्टुडेन्टहरूलाई चाहिँ यो फेसबुक अरू प्लेटफर्म भन्दा ट्विटर एकाउन्ट खोल्नुभयो भने तपाईँले वर्ल्ड ब्याङ्कलाई होइन, उसको नयाँ नोटिसहरू, नयाँ रिसर्चहरू थाहा पाउन सक्नुहुन्छ। IMFलाई फलो गर्नुहोस्, UN सिस्टम होइन, हाई इन्कम कन्ट्रिज, त्यहाँ OECDमा रिसर्चहरू कति कुराहरू आउँछन्, तीहरूलाई फलो गर्न सकिन्छ त्यो भयो भने। सो ट्विटर राखेर ट्विटरलाई चाहिँ तपाईँले एउटा छुट्टै नयाँ खोलेर त्यसलाई चाहिँ इकोनोमिक्स कन्टेन्ट मात्र आउने किसिमकोलाई फलो गर्ने मात्र किसिमको पनि गर्न सक्नुहुन्छ। सो यहाँ economics.com, फाइनेन्सियल टाइम्सलाई फलो गर्न सक्यो, वाल स्ट्रिट जर्नलमा पनि इकोनोमिक्सको कुराहरू हुन्छ, ब्लुमबर्गमा करेन्ट पोलिसी इस्युज, एक्सलेन्ट एसेज अन इकोनोमिक्स, स्लेटमा पनि आउँछ। स्लेट पनि मैले अस्ति एकचोटि हेरेको थिएँ। सो यो इकोनोमिक जर्नल जे स्टरको रिसर्च पेपरहरू राख्छ। यहाँ तपाईँले रिसर्च गर्नुपर्छ, मास्टरमा गएपछि PhD गर्दै हुनुहुन्छ, MPhil गर्दै हुन्छ, सबैले यो किताब चाहिँ बेस बन्न सक्छ। सो यहाँ NBER हो, यसमा पनि अहिले करेन्ट इस्युको रिसर्चहरू दिइरहेको छ। जस्तो कोभिड पेन्डेमिकले कस्तो इकोनोमीमा कस्तो प्रभाव पारेको छ एसियामा होइन, विश्वभरि कुन देशमा कस्तो पारेको छ भने रिसर्च पेपरहरू पनि त्यहाँ वर्किङ पेपर राख्छ। अर्को कुरा हेर्नु चाहिँ जोक, इकोनोमिक जोकको केमा छ भने यस्तो इन्ट्रेस्टिङ छ कि मैले इन्ट्रेस्टिङलाई चाहिँ मैले यसरी स्माइली बनाउँछु, मेरो चाहिँ त्यस्तो किसिमको बानी छ। सो यो जोक, यदि जोक पढेर पनि, जोक सुनेर पनि, हाँसेर पनि तपाईँले सिक्न सक्नुहुन्छ त्यसरी। सो अब यहाँ हामी बेसिक कन्सेप्टमा जाउँ। हेर्नुहोस्, यो मलाई एकदमै मन परेको, पहिलो मलाई कोटेसनै मन पऱ्यो क्या यो किताबको। मैले यो हेर्दै जाँदाखेरि यो किताबमा मतलब सुरुको यो कोटेसनै मन पऱ्यो क्या। हेर्नुहोस् है, द एज अफ चिभलरी इज गन, द्याट अफ सोफिस्टिकेटेड इकोनोमिक्स एन्ड क्यालकुलेटर हेज सक्सिडेड भन्छ कि। कस्तो मन पऱ्यो भने एज अफ चिभलरी, जो चाहिँ चिभलरी भनेको पहिलाका यो नाइटहरू भन्थे होइन,
त्यतिखेरको मिलिटरी भनौँ न, मिलिटरी बन्दुकधारीहरूको शक्तिको चाहिँ सिद्धियो रे समय सोफिस्टर्स, मैले अब यसलाई चाहिँ पिएचडी होल्डरहरू होइन, डक्टरेट इन फिलोसफी, पिएचडी होल्डर र इकोनोमिस्ट, त्यसपछि क्यालकुलेटर ठाउँमा मैले आफ्नो चाहिँ नाउ कम्प्युटर, यो पिएचडी होल्डर, इकोनोमिक्स र कम्प्युटरको जमाना हो भन्छु। एडमन्ड बुर्के भनेको पुरानो दार्शनिक, त्यसै इकोनोमिक्स या अरू फिल्डहरूमा उहाँले योगदान गर्नुभएको छ। उहाँको भनाइबाट नि एकदमै मलाई इन्ट्रेस्टिङ लाग्यो। सो अब यहाँ छ फर द बेल्ट होल्स होइन। अब यहाँ अल यो अहिले मैले यहाँको मन परेको अर्को वर्ड मैले अन्डरलाइन, अल योर लाइफ फ्रम क्याडल टु ग्रेभ एन्ड बियोन्ड। किन इकोनोमिक्स पढ्ने कुरामा कि अल योर लाइफ फ्रम क्याडल टु ग्रेभ एन्ड बियोन्ड यु विल रन अप अगेन्स्ट द ब्रुटल ट्रुथ अफ इकोनोमिक्स। हरेक तपाईँ जीवनदेखि मृत्युसम्म चाहिँ तपाईँले अर्थशास्त्रको कुनै न कुनै भागबाट तपाईँ चाहिँ प्रभावित हुने हुन्छ होइन। अब यहाँ यसको स्कोपहरू दिएको छ कसरी होइन, चेन्जिङ यो लाइफ अकुपेसन, तपाईँले खाने जागे त्यसको वेज होइन, स्कार्सिटी एन्ड इफिसियन्सी एकदमै महत्त्व इकोनोमिक्सको कोर हो। स्कार्सिटी र इफिसियन्सी भन्ने पनि दिएको छ। गुड्स आर स्कार्स होइन। इकोनोमिक्स भनेको के हो त भन्दा यो सोसाइटीको बारेमा पढ्ने, पिपुलको इन्डिभिजुअलको बारेमा पढ्ने, उसले आफ्नो लिमिटेड रिसोर्सेसहरूलाई कसरी चाहिँ युटिलाइज गरेर अप्टिमल युटिलाइज गरेर चाहिँ त्यसको फाइदा लिन सक्छ, युटिलाइज गरेर त्यसबाट चाहिँ आफ्नो डिजायर फुलफिल गर्न सक्छ, जो डिजायर चाहिँ के हुन्छ त अनलिमिटेड हुन्छ। बेस्ट युज अफ इट्स लिमिटेड रिसोर्स भनेको इफिसियन्सीको कुरा आयो। यहाँ माइक्रो इकोनोमिक्स के हो, यो चाहिँ कस्तो भने तपाईँको कन्टेन्टलाई त हेल्प गर्ने नै भयो तर इन्ट्रेस्टिङ पाराले लेखिएको छ। सो कोटेसन भने मैले यसमा चाहिँ पहिला त सिम्पल ल्याङ्ग्वेज, त्यसपछि ब्युटिफुल कोटेसन्स, हरेक च्याप्टरमा ब्युटिफुल कोटेसनहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई त्यो यादगार भइरहन्छ क्या सधैँ नै। म चाहिँ कोटेसन चाहिँ एकदमै, कोटेसन र क्वेसनिङहरू चाहिँ मलाई एकदमै मनपर्छ। र अर्को एउटा कोटेसन भयो, अर्को सिम्पल ल्याङ्ग्वेज भयो यो बुकको होइन। अनि तेस्रो चाहिँ तपाईँको क्वेसनिङ गर्छ क्या सुरुमै, यो किन होला, यो के होला भनेर होइन। अब यहीँ जाउँ न, द 3 प्रब्लम्स अफ इकोनोमिक अर्गनाइजेसन भन्छ होइन। एभ्री ह्युमन सोसाइटी वेदर इट इज अ एडभान्स इन्डस्ट्रियल नेसन, अ सेन्ट्रली प्लान्ड इकोनोमिक्स और एन आइसोलेटेड ट्राइबल नेसन मस्ट कन्फ्रन्ट एन्ड रिजल्भ 3 फन्डामेन्टल इकोनोमिक प्रब्लम्स भन्छ। त्यो के हो, पहिला एउटा त्यो भूमिका नै राम्रो छ होइन। अझै यहाँ क्वेसन यो पनि मलाई एकदमै मन परेको कोटेसन। एभ्री गन द्याट इज मेड, एभ्री वारसिप लन्च्ड, एभ्री रकेट फाइट सिग्निफाइज in the final sense a theft from those who hunger and are not fed. President Dwight D. Eisenhower ल हेर्नुहोस् कति राम्रो चाहिँ बनाइरहेछ कि, एकदमै मन पर्यो मलाई। पब्लिकलाई चाहिँ जुरुक पार्ने खालको अपर्च्युनिटी कस्ट भन्ने, यो अहिले हामीले म्यानेजरियल इकोनोमिक्समा पनि अपर्च्युनिटी कस्टको बारेमा पढ्नुपर्छ। यो सुरुमै दिएको छ। अब यो समरी भयो होइन। त्यसमा मैले 3टा भने, सिम्पल ल्याङ्ग्वेज, कोटेसन, ब्रेन स्टर्मिङ क्वेसन्स र प्र्याक्टिकल कन्टेन्ट र इक्जाम्पलहरू पनि दिएको छ यसमा। अनि त्यसपछि फर्दर रिडिङ बुक्स वेबसाइटलाई हेर्नु, फर्दर रिडिङमा हेर्नु। अब कुन पढ्नु तपाईँले भन्छ कि रोबर्ट हेल ब्रुनरको द वर्ल्डली फिलोसफर 7th एडिसन, टचस्टोन बुक्स 1999 प्रोभाइड्स अ लाइभली बायोग्राफी। अब यो हाम्रो चाहिँ कस्तो भने इन्ट्रेस्ट जगाउनलाई चाहिँ तपाईँले यो किताब, मैले यो किताब अलिकति पढेको छु। यसमा चाहिँ हाम्रा चाहिँ जेएम किन्सदेखि एडम स्मिथका बारेमा, लाइफ उनीहरूको लाइफमा भोगेको कुरा होइन, अनुभव, पेपरहरू कसरी गरे भन्ने कुराहरू, सबै कुराहरू चाहिँ उहाँको बायोग्राफी छ यसमा। सो यसले त पनि तपाईँलाई इन्ट्रेस्ट जगाउने नै भयो। अब अर्को जोसेफ सुम्पिटरको हिस्ट्री अफ इकोनोमिक एनालाइसिस भन्ने पनि छ। अब यो यसको महत्त्वपूर्ण फर्दर रिडिङ भनेको अरू एडिसनल एक्स्ट्रा कुन पढ्दाखेरि तपाईँलाई चाहिँ इन्ट्रेस्ट जगाउन सकिन्छ। हेर्नुहोस् है, इन्ट्रेस्ट जगाउने कुरामा पनि यसले ध्यान दिएको छ किताबले। पुरानो हो फेरि किताब यो चाहिँ
पुरानो चाहिँ, तर त्यतिखेर पनि यो किताब यति चाहिँ बनेको रहेछ, राम्रै चाहिँ यसको चाहिँ सबैले धेरैले पढेका थिए यो। र वेबसाइट कुन चाहिँ के खोज्ने वेबसाइटमा भन्ने पनि छ। वान अफ द ग्रेटेस्ट बुक अफ अल इकोनोमिक्स एडम्स द वेल्थ अफ नेसन, एभ्री इकोनोमिक स्टुडेन्ट सुड रिड अ फ्यु पेज टु गेट द फ्लेभर अफ हिज राइटिङ। ल हाम्रो सुदीप सरले पनि पढ्दाखेरि भन्नुभएको थियो कि एडम स्मिथको बारेमा। सो उहाँले पनि के भन्नुभयो भन्दा पिएस ह्यामिल्टन र नर्थहाउसले चाहिँ यो हरेक इकोनोमिक स्टुडेन्टले चाहिँ केही न केही अलिकति यो एडम स्मिथको वेल्थ अफ नेसन पढेकै हुनुपर्छ। द वेल्थ अफ नेसन क्यान बी फाउन्ड एट, यसमा पाउन सकिन्छ पनि भन्नुभयो उहाँले। सो लग अन टु द इन्टरनेटमा कुन कसरी के फलो गर्ने book.edu मा पनि कन्टेन्टहरू पाउन सकिन्छ इकोनोमिक्सको बारेमा भने। क्वेसन फर डिस्कसन होइन, सबै हाउ टु रिड ग्राफ्स। अहिले इन्ट्रेस्टिङ कोटेसन हेर्छु, अ पिक्चर इज वर्थ 1000 वर्ड्स, चाइनिज भावले हेर्नुहोस्। एउटा पिक्चरले चाहिँ कत्रो प्रभाव पार्छ त भन्ने कुरा उहाँले यहाँ लेख्नुभयो होइन। सो अब यो चाहिँ अब सेकेन्ड च्याप्टरमा हेर्छु, यहाँ हेर्नुहोस् कोटेसनलाई हेर्नु, वेल्थ अफ नेसनको कोटेसन। उहाँले चाहिँ अब यो पढ्छन् पढ्दैन यो यहीँ दिउँ भनेर, एभ्री इन्डिभिजुअल डिभर्स टु हेभ भन्ने छ, यो मैले गरेन। अब मैले यहाँ अब क्वेसनिङको कुरा चाहिँ यहाँ महिमा पहिला पनि भने, यहाँ पनि छ क्वेसनिङको। दिस टेक्स्ट फोकस अन द प्राइमेरी मार्केट भने, बिफोर द राइज अफ द मार्केट इकोनोमी गोइङ ब्याक टु द मिडाइबल टाइम्स आर्टिस्टोक्रासिज एन्ड टाउन गिल्ड्स डाइरेक्ट मज अफ द इकोनोमिक्स होइन। क्वेसनको चाहिँ मैले कन्टेन्ट ट्याक्क भेटिनँ। हेर्नुहोस् यसरी अन्डरलाइन गरेर तपाईँले पढ्नुभयो भने पनि अब फेरि पछि पढ्दाखेरि त्यो अन्डरलाइन मात्र पढ्दा पनि तपाईँलाई सहज हुन्छ। एउटा यो पनि हो याद गर्ने पढ्ने, त्यो गर्दा अन्डरलाइन गर्दा हातमा पेन्सिल लिएर यसरी पढ्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब अलिकति अल्छी लाग्ने, दिमाग डाइभर्ट हुनलाई पनि कोर्दै गर्ने, किताबमा कोर्दा पनि तपाईँको ध्यान चाहिँ त्यसमै कन्सन्ट्रेट हुन्छ, अन्त जाँदैन कि। यो मनी द लुब्रिकेन्ट अफ एक्सचेन्ज, हामी मोनिटरी इकोनोमिक्स पढ्दैछौँ अहिले। अब मनी इज द मिन्स अफ पेमेन्ट इन द फर्म अफ करेन्सी एन्ड चेक्स युज टु बाई थिङ्स हुन्छ। क्यापिटल बेसिक टर्मिनोलोजीहरू यहाँ दिएको छु। इकोनोमिक रोल अफ गभर्मेन्ट होइन। सो मैले भने पाठ्यको कन्टेन्ट एक्जाम फर्दर रिडिङ होइन, वेबसाइटहरू कुन अब जब इकोनोमिक्स एक्सटर्नालिटी हामीले चाहिँ यो सेकेन्ड सेमिस्टरमा पनि पढ्छौँ। इम्पर्फेक्ट कम्पिटिसन, यो त पुरानै पहिल्यैदेखि पढिरहेको, मास्टरमा पढिरहेको छौँ। पब्लिक गुड्स भयो, धेरै कन्टेन्टहरू छन् होइन। यहाँ टेबल पनि दिएको छ तपाईँको मार्केटको, अब फेलियर अफ द मार्केट इकोनोमी, गभर्मेन्ट इन्टरभेन्सन, करेन्ट एक्जाम्पल्स अफ द गभर्मेन्ट पोलिसी। यसो यो धेरै कुराहरू छन्। यो मलाई एकदम इन्ट्रेस्टिङ लागेको किताब, मलाई चाहिँ गाइड गरेको किताब यो हो। त्यसो तपाईँहरूले पनि यो किताब चाहिँ अब पढ्न चाहनुहुन्छ भने मसँग यसको सफ्ट कपी पनि छ, योसँग भएको हार्ड कपी भयो। सफ्ट कपी नयाँ एडिसनको छ, त्यो चाहिँ तपाईँलाई मैले फरवर्ड गर्न पनि सेयर गर्न पनि सक्छु। सो तपाईँले कमेन्ट गर्नुभयो, कमेन्टमा तपाईँले युट्युबमा कमेन्ट गरेर आफ्नो जिमेल कमेन्ट गर्नु भने म त्यो चाहिँ त्यो जिमेलमा मैले सेयर गर्नेछु भन्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो फिडब्याक दिनु होला। र अरू पनि कस्तो खालको भिडियो तपाईँहरूलाई बनाउँदाखेरि इकोनोमिक्स सम्बन्धी, एजुकेसन म्यानेजमेन्ट होइन, एजुकेसन टेक्नोलोजी लगायत विभिन्न विषयमा मैले कस्तो खालको गर्दा राम्रो हुन्छ त्यो पनि फिडब्याक दिनु होला। र तपाईँलाई यसको सफ्ट कपी किताब चाहिन्छ पढ्छु भन्नुहुन्छ भने त्यो म प्रोभाइड गर्नु होला, कमेन्टमा तपाईँले जिमेल पठाउनुहोस् युट्युबको कमेन्टमा। सो अहिलेलाई यति भन्दै, यदि तपाईँहरूले लाइक सब्सक्राइब गर्नुभएको छ भने गर्नु होला यो च्यानललाई, यो आइडियाज रुमलाई भन्दै अहिले म गएँ। हस्, धन्यवाद।